इटरीमा जारी मदन भण्डारी स्मृति इटरी गोल्ड कप फुटबल प्रतियोगितामा मनाङ बसान्ती क्लब सेमी फाइनलमा प्रवेश गरेको छ। मनाङले राष्ट्रिय जागृति क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै सेमी फाइनलको यात्रा तय गरेको हो। जितका लागि मनाङका सुजल श्रेष्ठले पहिलो हाफको 37 मिनटमा गोल गरे। एक गोलले पछि परेको आयोजकलाई खेल बराबरीमा पुर्याउन दोस्रो हाफसम्म पर्खनु परेको थियो। जागृति क्लबका उमेश राईले दोस्रो हाफको 18 मिनटमा गोल गर्दै खेल बराबरीमा पुर्याएका थिए। दोस्रो हाफको 30 मिनटमा मनाङका कमल श्रेष्ठले गोल गर्दै टिमलाई जित दिलाएका थिए। आजको खेलको म्यान अफ द म्याच मनाङ मसान्दी क्लबका कमल श्रेष्ठ घोषित भएका छन्। उनले नगद 10,000 रुपियाँ पाएका छनृ।